बहिनीलाई यो हिल्स जुत्ता अलिक केही अप्ठ्यारो भएको छैन? अम्बो दामी रहेछ तिम्रो, 15 रुपियाँ 8 आनाको। यहाँ छ हाम्रो आदि साथीहरू है, हाल्नुपर्छ बाटो चाहिँ यस्तो छ रानीमनको है। तपाईँहरूले देख्नु सक्छ यहाँ हाम्रो यहाँ आदि साथीहरू छ, अगाडि नै छ। उहाँ चाहिँ एमसी त हो, उहाँ चाहिँ एमसी। के दामी हौ ठाउँहरू, बाटोहरू, अम्पो हेर त, साँपहरूलाई विचार गर है। आमाले भन्छ मलाई स्वाट कि स्वाट। Let me up with a bright smile on now. Put me in the dark, so won't get lost now. To the moonlight, eyes you are real right now.